एक दुई गन्दा गन्दै आज आयो दिन फेरि यो हर नववर्षमा झैँ भित्ते पात्रो फेरि फेरियो। एक दुई गन्दा गन्दै आज आयो दिन फेरि यो हर नववर्षमा झैँ भित्ते पात्रो फेरि फेरियो। फेरियो धेरै भित्ते पात्रो भाग्य फेरिएको छैन। फेरियो धेरै भित्ते पात्रो भाग्य फेरिएको छैन। भाग्यको सागर तारिदिने कहिले चल्ला फेरियो। भाग्यको सागर तारिदिने कहिले चल्ला फेरियो। नववर्ष 2082 को शुभ अवसरमा सबैजनामा हार्दिक मङ्गलमय शुभकामना छ। प्रयोगहरूलाई निरन्तरता दिने क्रममा मैले यो पटक पनि समश्रुति भिन्नार्थकको प्रयोग गरेको छु। यसमा चाहिँ मैले पहिलो हरफमा फेरियो भनेपछि पुनः अर्को पटक भनेपछि एक पटक दोहोरियो भन्ने अर्थ लाग्नेमा, अनि फेरियो भनेपछि परिवर्तन भयो र फेरियो भनेपछि यो नदी तार्ने साधन ढुङ्गाको रूपमा प्रयोग गरेको छु। तपाईलाई कस्तो लाग्छ सुझाव दिनुहोला।